सब्स्क्राइब गर्नुहोला हाम्रो YouTube च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरु लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हेलो फ्रेन्ड एन्ड नमस्ते सबैजनालाई। तपाईहरुले देखिरहनु भएको छ यो लकडाउनको समय छ। तपाईहरुले बाहिर चाहिँ दाढीहरु काट्न कपाल काट्नको लागि चाहिँ प्रब्लम भइरहेको छ जस्तो लागिरहेछ है। तपाईले मलाई पनि हेर्न सक्नुहुन्छ दाढीहरु कपालहरु त्यस्तो काटेको छैन। विगत तपाईको वैशाखमा चाहिँ मैले चाहिँ सबै कपाल काटेको थिए है। अहिले चाहिँ कपाल चाहिँ धेरै ठुलो भइसकेको छ, दाढी पनि ठुलो भइसकेको छ। बाहिर काट्नको लागि एकदम डर रिक्सी रहेको छ। यो बावजुद पनि तपाईले चाहिँ आफ्नै घरमा चाहिँ तपाईले चाहिँ दाढीहरु काट्न सक्नुहुन्छ। कसरी भन्दाखेरि चाहिँ हैन इलेक्ट्रिक रेजर लाएर हैन कपालहरु पनि काट्न सक्नुहुन्छ तपाईले चाहिँ। सो आज चाहिँ यसको चाहिँ रिभ्यु लिएर आएको छु। तपाईले थम्बनेलमा पनि देखिसक्नु भएको छ। सो यहाँ चाहिँ मसँग रहेको छ तपाईले देखिरहनु भएको छ जिम्मी। यो तपाईले है अनलाइनहरुमा पनि देख्न सक्नुहुन्छ। सो यसको चाहिँ फिचरहरु चाहिँ यहाँ तपाईले विभिन्न कुरा पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अहिले यहाँ देखाउने छु है। यहाँ चाहिँ अलिकति मैले पढेर देखाउने छु है। यसको चाहिँ फाइदा के छ भन्दाखेरि जस्तै यो यसो हेर्दाखेरि चाहिँ इलेक्ट्रिकको चाहिँ अलिकति के फाइदा छ भन्दाखेरि रेजर तपाईले ब्लेड युज गर्नुहुन्छ भने चाहिँ ब्लेडले चाहिँ तपाईको काट्न सक्छ है। तपाईको अलिकति घाउ हुने चान्स अलि बढी हुन्छ। सो यसले चाहिँ गर्दा चाहिँ इफेक्टली एकदम सजिलो के नम्बर वाइजहरु पनि रहेको छ। यो चाहिँ जेमी मोडल नम्बर GM6008 रहेको छ। यसको चाहिँ प्रोफेसनल हेयर क्लिपर भनेको छ है। यहाँ चाहिँ अरु विभिन्न कुराहरु यहाँ पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको नम्बर वाइज पनि दिएको छ। त्यसपछि यहाँ बोतल दिएको छ, एउटा ओइल बोतल हुन्छ, त्यसपछि एउटा ब्रुस क्लिनर हुन्छ। चार्जिङ यो चाहिँ रिचार्जेबल चाहिँ बर्ड अनि हेयर ट्रिमर गर्ने एउटा इलेक्ट्रिकल एउटा रेजर हो है। यो भन्दा अगाडि पनि एउटा त लिएको थिए आफ्नो लागि, तर कारणवश त्यो चाहिँ मैले मेरो भाइलाई दिएको थिए है। सो अब यसलाई चाहिँ अनबक्स गर्न गएको छु। यो बक्स त खासै केही छैन है। यसलाई चाहिँ यसरी खोल्छु है। हजुर तपाईले यहाँ देखिसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ है। अब क्यापमा स्क्रिनलाई चाहिँ यतातर्फ लान्छु मैले। अब साथीहरु तपाईले यहाँ देखिरहनु भएको छ यो बक्समा चाहिँ है मैले चाहिँ यहाँ तपाईको यो रेजर रहेको छ, यसलाई निकाले है। यसलाई चाहिँ अन अफ गर्ने कहाँबाट रहेछ भन्दाखेरि यहाँनिर रहेछ है। हेर्नुस् त मैले अन अफ गरे जिम्मीको छ। यसलाई उता माथि गरे भने अन, तल गरे भने अफ रहेको छ। यो चीज चार्ज गर्ने पोर्ट रहेको छ। यसलाई चार्ज गर्नको लागि जस्तै तपाईको यो मैले पनि युज गरेको थिएन है। अनलाइनमा चाहिँ यसो हेरेको अर्डर गरेको। मैले चाहिँ यो अर्डर गर्नको लागि चाहिँ लिंकहरु त डिस्क्रिप्सनमा राख्दिन्छु, नम्बर पनि। तपाईले पनि यो युज गर्न सक्नुहुन्छ। एकदम राम्रो छ, इफिसिएन्ट छ है। यसको चाहिँ तपाईको कता मैले देखेथे 2000 mAh को हेर्नु त तपाईको यहाँ तपाईले के विभिन्न कुराहरु यहाँ पढ्न सक्नुहुन्छ। 2000 mAh को चाहिँ ब्याट्री हुँदो रहेछ यसमा है। यहाँ यता कता देखेको थिए मैले, यहाँ हेर्नु त यहाँ देख्न सक्नु भएको छ तपाईले है। यसको चाहिँ यो सबै कुरा यो पढ्न सक्नुहुन्छ तपाईले है। यो चाहिँ यसलाई चाहिँ यतिको ओपन राखौं। यो चार्ज गर्ने पोर्ट देखाइसके तपाईलाई। अनि तपाईको यो चाहिँ नम्बर तपाईको माथि बढाउने घटाउने रहेछ है। ओपन लक गर्ने होला। यहाँ विभिन्न रहेको छ नम्बरहरु रहेको छ। यहाँ नम्बरहरु कति यो 6 mm को छ है। यो चाहिँ त्यसपछि यो 10 mm को छ। त्यसपछि यो पनि छ है कति 13 mm को। त्यसपछि यो 3 mm को है। अनि यहाँ पनि एउटा अर्को पनि रहेको छ, यो नर्मल जस्तो छ है। जस अनि यहाँ ओइल रहेको छ। त्यसपछि एउटा यहाँ चाहिँ तपाईले ओइल चाहिँ अलि खसेको हो कि जस्तो लाग्यो है। ओइल जस्तो लाग्यो। त्यसपछि यहाँ चाहिँ त्यसपछि यहाँ चाहिँ तपाईले ब्रुस देख्न सक्नुहुन्छ है। हजुर यो ब्रुसले चाहिँ तपाईको यो चाहिँ यस्तो यो यसरी यसले चाहिँ तपाईको दाढी काट्नको लागि चाहिँ यो हाल्ने हो। यसलाई हाल्नको लागि चाहिँ मैले ट्राई गरेको छैन है गाइज, म ट्राई गर्दै छु है। जस्तै तपाईको यो माथि गयो, यो तल ल्यायो है यसलाई। त्यसपछि यता माथि पहिला हाल्ने होला हैन। त्यसपछि फेरि यहाँ यसै गरेर तपाईको यसलाई यस्तो गरेर यो लक लाउने जस्तो लाग्छ। जहाँसम्म लाग्छ यसले चाहिँ यस्तो सेफ राख्ने होला जस्तो लाग्यो मलाई हो। अनि फेरि यसलाई खोल्यो, माथि यसरी खोल्यो। त्यसपछि अब कुन चाहिँ कति नम्बरको हाल्ने जस्तै तपाईको यो हाल्यो हैन। यसलाई बन्द गर्यो हैन। यस्तो गर्यो हैन। यसलाई यस्तो गर्यो, यसलाई यस्तरी हाल्यो के। यसलाई चाहिँ टक्क मिलाएर हाल्न पर्छ है। बिस्तारै हाल्नु होला, फेरि भाँचिन सक्छ। अलि यसरी चट्टा हाल्ने हैन। यताबाट चाहिँ यसरी निकाल्न मिल्दो रहेछ है। गाइस
तपाईँले यसरी युज गर्नु होला यसलाई। साथीहरु आजको यो अनबक्सिङ यति मात्रै रह्यो है। अब चाहिँ आगामी दिनमा यस्तै अनबक्सिङ अरु लिएर आउने छु। सो आशा छ यो भिडियो हजुरहरुलाई एकदम बवाल लाग्यो होला र कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि लेखिदिनु होला र साथसाथै अरु साथीलाई पनि यस्तै खाले चाहिँ रेजर बक्स अथवा यो तपाईको दाढी काट्ने मेसिन किन्न खोज्दै हुन्छ उहाँलाई पनि शेयर गरेर यो जानकारी दिनु होला। एकदम बवाल छ यो चाहिँ है। सो साथीहरु अर्को आउने यस्तै भिडियोको साथ म चाहिँ डाक्टर जेनियस प्रोडक्सन युनिटबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ, ह्याभ अ ग्रेट डे।